hope you all are good. So aaj chai vlog cha ho music fest 2.0 saint joseph tara yo pali chai inter college atara college ko music fest cha ho ramailo hune bho ani hami chai hamro pg ma cha ready bhayera ho breakfast garna ateko yaha mero sathi haru cha hi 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 hi. So aba chai jana lai ho kele ko kere guys na you know you guys can I was a breakfast girl, I mean, college and your software ready. I college was a pretty status there. I said, I love you. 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 I you. Guys will enjoy. So I'm a breakfast girl. I'm a PG. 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 अब यहाँ बराबर चाहिँ कलेज चाहिँ 10 मिनेट छ कि हिँड्दै जानु पर्छ सो लेट्स गो हामी चाहिँ फाइनली हाम्रो ससुराल पुगे ससुराल कलेज हैन सोन के हो यो हाम्रो ससुराल हैन ह जो आईडी देखाउनु पर्छ ससुरालमा आज चाहिँ यहाँ हाम्रो इन्टर कलेज भएकोले मंगलसूत्र चेक हुँदै रहेछ नि सिनियर मंगलसूत्र चेक हुँदैछ नि आज यहाँ सास ससुरा सबै बसिराख्नु भएको रहेछ हामी चाहिँ छिरे मंगलसूत्र देखाएर मंगलसूत्र अब गको डिप हेर्नु भाइ सिनियर अहिले भेटु बाइ बाइ उ मंगलसूत्र चेक मंगलसूत्र चेक मंगलसूत्र चेक चाहिँ हाम्रो क्याम्पिङ हल यो चाहिँ यपालि क्याम्पिङ हलमा भिडियो प्रोग्राम भइरहेछ यहाँबाट त देख्दैन इत्रो इत्रो देख्दा त यसो नि जुम भित्र I'm going to go to the next one. कविता यस्तो छ नाच्नु गाउनु एउटा कला हो अनि यो कला ईश्वरको दान हो कलाकार उनैको सन्तान कला ईश्वरको फूल हो सुभाष कलाकारको प्राण कोमल हुन्छ कला हृदयमा फुल्छ कला तरल हुन्छ कला उन्मुक्त बक्छ कला शीतल हुन्छ कला उपचार गर्छ कला सरल हुन्छ कलाकार कोमल उनका गुण निष्पक्ष हुन्छ कलाकार उन्मुक्ति उनका धन संवेदनशील हुन्छ कलाकार उदारता उनको दान ईश्वर बुझ्छन् कलाकार संसार पढ्छन् कलाकार कलम चलाउँछन् कलाकार दुःखका कुरा टिप्छन् कलाकार दुःख भित्रै सुखको अर्थ खोज्छन् कलाकार भावना पोख्छन् कलाकार उही हो एउटा सच्च कलाकार समयलाई ध्यानमा राख्दै आजको कार्यक्रमको पहिलो चरणमा उद्घाटन अथवा चुटकी नृत्यको लागि मेरा मित्रगणलाई यहाँ मञ्चमा निम्त्याउँदछु Thank you.
Maybe.